84 Benjan food series, 7 province, 14 food, Silko Swad, and many more in collaboration or association with the leading chefs or nation hospitality entrepreneur personals, including IMU Chef and IHM College. Respect Nepalese hotel and hospitality to be more blessed, prosperous, and globalized by your hard work in coming days. यहाँनिर उनी सिग्नेचरहरू हुनुहुन्छ लेजेन्डरी छे पुष्प थापा मगर भान्जी लक्ष्मण प्रसाद भण्डारी मनरासालाई आज हामीले पाउन सकेनौँ उहाँको सिग्नेचर पछि हामी रिसिभ गर्नेछौँ त्यसैगरी सेफ खड्ग लामा र माइसेल्फ सुराज प्रसाद यो सम्मानले तपाईलाई सम्मानित गर्न पाउँदाखेरि सेफ पुष्प सिलाइसक्नु भयो यी सम्मानहरुबाट तपाईलाई सम्मानित गर्न पाउँदाखेरि सेफ हामी झुकेका छौं हामी साच्चै तपाईप्रति शिर नमन गर्न चाहन्छौं सेफ हामी वास्तवमै काम गर्ने पद्धतिलाई चाहिँ संस्कारिक ठान्छौं र काम गर्ने साथीहरुसँग सधैँभरि सहकार्य गर्न रुचाउँछौं पनि मैले अघि पनि भने सेफ प्रेमलाल घिसिङ यति युवा हुनुहुन्छ तपाईहरुले देखिहाल्नु भयो जो ग्रेजुएट हुँदै गर्दाखेरि सामान्य रूपमा तपाईहरु ग्रेजुएट हुँदाखेरि के गर्नुहुन्छ भन्नुस् त जबको खोजी हुन्छ नि हैन करियरको खोजी हुन्छ नि तर करियरको मान्छेलाई चिन्ता त रहन्छ करियर भन्दा भिन्न चिन्ता चाहिँ सेफ प्रेमलाल घिसिङलाई रह्यो नेपाली खानालाई खोजेर काठमाडौँलाई पनि बुझायो र अन्तर्राष्ट्रिय बजारसम्म चिनायो भनेदेखि चाहिँ नेपालको स्वाभिमान स्वाधीनता र नेपालको पहिचान अझ बढेर जानेछ त्यस्तै भयो प्रेमलालजीलाई पनि र उहाँले यो अभियान सुरु गर्नु भएर आज हामी यहाँसम्म छौं प्रेमसिंह हजुर अगाडि नै बस्दिनु ऐसे ल यसपछि एकछिन सोचौं त अनुमान पनि लगाइहेरौं ल मैले सबैलाई भने है अगाडि हाम्रो जो नेक्स्ट जेनेरेसन सेफ हुनुहुन्छ एकछिन सोचौं त अनुमान पनि लगाइहेरौं त भगवान श्रीरामलाई ससुराली सीता मैयाको माइती घर जनकपुर धाममा आउँदा के परिकारले स्वागत सत्कार गरियो होला इमेजिनेसन गरौं त हैन अनेकन चीजहरु हामी सुन्नमा आउँछ नि राजा जनकको भव्य त्यो दरबारमा के पकवानको वासना सुगन्धित भयो होला नेपालको भूगोल र स्वाधीनतामा मिथिला क्षेत्र सदैव मुटु भई बस्यो अभिन्न अंग चाहिँ अस्तित्वमा रहिरह्यो र आजसम्म छ मिथिला क्षेत्रका परिकारहरू त्यतिकै बृहत र विश्व बजारलाई आश्चर्य पार्न सक्दछ तर त्यस क्षेत्रका मौलिक परिकारहरू के हुन् त काठमाडौँबाट केही सय किलोमिटर पर रहेको त्यस क्षेत्रका विश्व चकित पार्ने मौलिक पहिचान बोकेका परिकारहरू सदियौं वर्षसम्म ओझेलमै रहे हामीले सोच्यौं यो नै सही समय हो मिथिला भूगोलमा अटाएको जनसंख्याको कबिर दोब्बर मैथिल भाषी बसोबास गर्ने यो काठमाडौँ उपत्यकालाई एकपटक जगाउन हामीले पस्क्यौं मिथिलाको 5 कोर्स मेनु अफ मिथिला फुड मिथिला भूगोल त्यही सोचलाई मूर्त रूप दिन आइएचएम कलेज आइएम सेफ र हस्पिटालिटी गाइड्सको पहलमा नेपाली सेफ जगतसँगको सहकार्य र सेफ महेश शाहको पाक कौशलमा सातो बाटोमा 5 कोर्स मेनु पस्क्यौं जसलाई हामीले पस्क्यौं काठमाडौँले स्वाद दियो र बाँकी विश्वले छियायो आज मिथिला परिकार पहिलो पटक एनटिभी को क्यालेन्डरमा उठाएको छ सिंहको मिथिलाले झुरमुराएको छ र खाना पारखीहरूलाई यो अद्भुत स्वादको खोजीमा होटल र रेस्टुरेन्ट धाउन बाध्य पारेको छ यो ऐतिहासिक प्रयासलाई अभियानको रूपमा अघि बढाउनु हुने सेफ महेश शाहलाई यस स्टेजमा सम्मान गर्न पाउँदा हामी पनि सम्मानित भएका छौं सेफ महेश शाह letter of recognition Honorable Chef Mahesh Shah, promoter Taste of Mithila. We would like to express our gratitude to Chef Mahesh Shah for your continuous effort and dedication to promote the beautiful and unique hidden cuisine of Nepal. Maithili cuisine, taste of Mithila.
that initiated in Kathmandu by IHM College along with IMU Chef and Hospitality Guides dated on 6 Jan 2021 at Satawatu, Lalitpur, Nepal. In embracing the commercial global cuisine, we are all forgetting our own ethnic food culture and heritage. It is imperative to preserve and promote Nepal's rich and diverse food culture, not just simply for the sake of tourism, but most importantly, to preserve our own variegated heritage, history, culture, and identity, and for our next generation to experience. The land of Mithila is rich in art, culture, and traditional food. The food has been prepared and served authentically is very much artistic. You, as a native to Mithila community and professionally belonging from Nepalese Chef Society, we do believe no one can prepare and serve the mom's recipe better than you in a modern way to the world of culinary and hospitality. We honor to say we proud you, we believe on you, and we did it from bottom of your heart to promote our own taste of Mithila and take it in next level. Now it's like burning issue to talk in locally and globally too. Some works for paying bills, and some work for society. You are the real hero of Mithila food culture, who have left everything behind and devoted your life in Maithili cuisine. Thank you. सबै आदरणीय सेफहरूलाई म ड्यासमै रोइदिन आग्रह गर्छु। सिमानाका जङ्गे पिलरहरूले दुई छिमेकका देशहरूलाई भौतिक रूपमा विभाजित गरे पनि पारस्परिक सम्बन्ध, भाइचारा र सामाजिक सम्बन्धहरूलाई कदापि अलग गर्न सक्दैन। नेपाल भारत बीचको पारस्परिक सम्बन्ध सदियौं वर्षदेखि यस्तै छ। एक आपसमा सद्भाव र व्यवहारिक अनुभव आदान प्रदानको क्रम दशकौंदेखि सुमधुर रहँदै आएको छ। नेपालमा पाकला जगत भर्खर बामी सर्दै गर्दा कतिपय हाम्रा अग्रज सेफहरूले भारतीय पर्यटन र होटल व्यवसायबाट आफ्नो करियर सुरु गरे। नेपालका दर्जनौं स्टार होटलहरूमा आज पनि दुवै मुलुकका सेफहरू एउटै टिममा बसेर काम गरिरहेका छन् भने भारतका विश्व स्तरीय होटलमा हाम्रा नेपाली सेफहरू उच्च ओहदामा कार्य छन्। यो एक बिल्कुल पृथक र मौलिक सम्बन्ध रहि आएको छ। नेपाल र भारतको पाकला र सेफ सोसाइटी बीच हिजो पनि र आज पनि करिब 50 वर्ष अघि सुरु भएको यो व्यावसायिक र आधुनिक सहकार्य र सम्बन्धले आज 50 वर्षको ऐतिहासिक कालखण्ड पूरा गरेको शुभ अवसरमा नेपाली सेफ जगत, मौलिक खानपानको विश्व बजारीकरणमा जुटेका अभियन्ताहरू, पर्यटन र सम्बद्ध निकायका तर्फबाट सिङ्गो भारतीय सेफ जगतलाई तपाईँ श्री देव आर्य चक्रवर्ती मार्फत यो सम्मानको कदर सुनाउन पाउँदा हामी कृतज्ञ छौँ। Letter of Honor. Honorable Executive Chef Dev Arya Chakravarti, Hyatt Regency, Bauta, Nepal. It's always honor to remark on the culinary and hospitality decades-long relationship and brotherhood between two neighboring countries, Nepal and India, Bharat. Since very beginning, Bharat Barsha, Mahabharata, Nepal Bharat socio-cultural diversity, religious and cultural mainstream has influenced local art, tradition, food culture and ritual values that links many facets of both countries. As we all know, the modern culinary in Nepal started and practiced from early 1970s. The professional chefs and hospitality relation between Nepal and Bharat has also been built up. Some of the living legends of Nepal are enlightened and trained from hospitality experts and executive chefs from India. They also shared the multicultural diversity, Nepalese gastronomy, and exchange the food and hospitality culture to the world of hospitality.
Our decades-long relationship and brotherhood are so closely and strongly interlinked by socio-cultural life and festivals. Both have made great contribution to enrich religious and cultural heritage in the world. On behalf of Nepalese Hospitality and Culinary Fraternity, with love from bottom of heart and affection, we highly appreciate and acknowledge to you for playing predominant role in shaping the cultural relation between these two countries, with love and support from the people of India and Culinary Society. On the very special occasion of this Silver Jubilee relation, we would like to appreciate Executive Chef Dev R. Chakravarti, the great culinary personality in the field of chef society, to evolve, develop, and spread the both countries' cultural heritage with food. We wish this goes long year, till the world remains, Nepal and India, hospitality and culinary remains. Thank you. नेपाली कलिनरीमा एउटा ऐतिहासिक र कोसे ढुङ्गा हामी बीचको भाइचारा, हामी बीचको ब्रदरहुड, वास्तवमा नेपाल र भारत बीचको सम्बन्ध पारस्परिक रूपमा जति प्रगाढ छ, हामी सेफ फ्रेटर्निटीमा पनि त्यति नै सद्भाव र मिठास पूर्ण छ, जो आज हामीले हाम्रो यो सानो माया, हैन, हाम्रो मनभित्र भएको माया त सानो त हुँदैन, तर मनभित्रको माया हामीले व्यक्त गर्न खोजेको, सद्भाव सम्मान व्यक्त गर्न खोजेको देवहरि चक्रवर्ती शेफ, जो हयातमा भर्खरै मात्रै आउनु भएको छ र हयातको बसाइ, नेपालको बसाइ निकै लामो हो सर शेफ चक्रवर्ती। तपाईलाई धेरै लामो समय हामीले हाम्रो हस्पिटालिटीलाई सर्भिस गरिरहेको हेर्न पाऊँ। हाम्रो माया, हाम्रो न्यानो आतिथ्य तपाईँलाई सधैँ रहिरहनेछ। Thank you so much, Chef Chakravarti, for your nice presence. We are so honored. र सँगै अब यस पछाडि चाहिँ हामी एउटा विशेष फङ्सनमा छौँ। विशेष फङ्सन अघि पनि मैले भनेको थिएँ, यो हाम्रो लागि सम्भवतः हाम्रो ऐतिहासिक यो कलिनरी जर्नी छ। साँच्चै यो सम्झँदा पनि एकदम गाह्रो लाग्छ क्या मलाई चाहिँ। मैले जति सेफहरूलाई सुने, खास गरी लेजेन्डरी सेफहरूलाई, यो 1970s को दशक पछिको सङ्घर्षहरू। अघि मलाई बाहिर हामी एकछिन कुरा गऱ्यौँ, मलाई पुष्प सेफले एउटा कुरा भन्नुभएको छ कि केही समय अगाडि अलर्टमा हुँदाखेरि, वास्तवमा जब जनस्तरबाट सेफ सम्मानित हुन्छ नि, अनि सेफ चाहिँ वास्तवमा सेलिब्रेटी हुँदो रहेछ कि होइन। जब पब्लिकले तपाईँलाई अनर गर्छ, त्यसपछि तपाईँ चाहिँ वास्तवमै त्यो एउटा सेलिब्रेटी छवि बन्दो रहेछ। जो नेपाली सन्तोषजी र अन्य विभिन्न सेफहरू हुनुहुन्छ, यहाँ धेरै सिनियर सेफहरू हुनुहुन्छ होइन, पछिल्लो समय पछिल्लो पुस्ताका युवा सेफहरू, यी हामीसँग दिग्गज सेफहरू हुनुहुन्छ होइन, सेफ प्रेमलाल घिसिङ, त्यसै गरी महेश सेफ, अन्य धेरै सेफहरूले आफ्नो ठाउँबाट अथक प्रयास गरिरहनु भएको छ। हामी हाम्रो सेफ फ्रेटर्निटीमा सेतो कोटमा कालो कुरा गर्नु गइरहेको छैन। सेता कोटका सेतै कुरा हुन्छन्, सफा कुरा हुन्छन्। हामी एक आपसप्रति यति सद्भाव राख्छौँ, एक आपसप्रति हामी यति सम्मान व्यक्त गर्छौँ, त्यो वास्तवमा त्यो सम्मान दिने र सम्मान ग्रहण गर्ने तपाईँ हामीलाई मात्रै थाहा छ क्या त्यो चाहिँ होइन। वास्तवमै तपाईँ हामी एकअर्काप्रति अत्यन्तै अनुग्रही छौँ। हाम्रो नेपाली कलिनरी फ्रेटर्निटीमा 25 वर्ष अगाडि चाहिँ सेफ्स एसोसिएसन अफ नेपाल क्यान, जसका फाउन्डर प्रेसिडेन्ट आज हामीसँग हुनुहुन्छ, र यो पछिल्लो दशक चाहिँ नेपाली कलिनरीलाई विश्व मानचित्रमा नै त्यो कोल्याप्स भन्छ नि, त्यो कोल्याप्स गर्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। वास्तवमा सबै सेफरलाई चाहिँ अझ एउटै छहारीमा ल्याउने होइन, एउटा छुट्टै एउटा यो प्रयास उहाँहरूको अथक प्रयासहरू छ। म थोरै केही शब्दहरू यहाँ उन्ने प्रयास गरेको छु, त्यो वाचन गर्छु, अनि त्यस पछाडि चाहिँ के रहन्छ यसको फङ्सन भन्ने कुरामा अगाडि जान्छु है त। ल, थ्याङ्क यू सो मच सुनिदिनु भएकोमा। एउटा ढकमक्क फुल फुलेको रुखमा कति फुलहरू छन्? कति फुलहरू होला? कहिले गर्नु भएको छ? कसैले गर्नु भएको? मैले चाहिँ चमेलीको रुख गर्दाखेरि, फुलको बोट गर्दाखेरि यति थियो भनेर कहिले गर्नु भएको छ? छैन है। एउटा लटरम्म फल लागेर झुलेको वृक्षमा कति फलहरू छन्?
कहिले गनेर भ्याउनु भएको छ? भ्याउनु भएको छ कसैले? अगाडि छैन भन्नुभयो, नहोला जस्तो लाग्छ। नेपाली पाककला जगत एकीकृत र सङ्गठित भएको यो करिब 2.5 दशकलाई फर्किएर हेर्दा आज यस्तै अवस्थामा हामी पुगेका छौँ। जस्तो कि फुलै फुल भयाम छ, ढकमक्क फुलहरू हाँगाभरि लहरिएका छन्। एक हिन्दी सिनेमामा अमिताभ बच्चनले भनेका छन्, कुन सिनेमा थाहा छ? चिनी गाउँ हो के थियो? एउटा हिन्दी सिनेमामा अमिताभ बच्चनले भनेका छन्, कलामा सेफ कला सबैभन्दा विशिष्ट छ। कलाहरूमा पनि सेफ कला चाहिँ सबैभन्दा विशिष्ट छ। यो एउटा सिनेमाको पात्रले बोलेको कुरा वास्तवमा तपाईँ हाम्रो जीवनसँग यो मिल्न आउँछ, किनभने तपाईँ हामीले जो कर्म गरिरहेको छौँ त्यो कति कठिन तर कति जोयफुल छ भन्ने कुरा। यदि विशिष्ट सेवा गर्ने ती केही सङ्ख्यामा रहेका नेपाली सेफहरूलाई सन् 1990 को मध्यमा गोलबद्ध गर्ने महान अभियानका शिखर व्यक्तित्व लेजेन्डरी सेफ पुष्प थापा मगर र पछिल्लो दशक सेफ जगतलाई नै नेपाली मौलिकतासँग जोड्दै विश्वभर छरिएर रहेका सेफ सहकर्मीहरूलाई एउटै सूत्रमा गाँच्ने पवित्र सामाजिक सोचका धनी भान्से लक्ष्मण प्रसाद भण्डारी आज दुवै हाम्रा अभिभावकहरू यस गरिमामय समारोहमा उपस्थित हुनुहुन्छ। यहाँहरूको ताली पनि अपेक्षा राख्छु है म। एकजना कलाकार हुनुहुन्थ्यो, सबै विद्वान हुनु छ भन्नै पर्दैन, सबै ताली बजाउनुहुन्छ भन्नुहुन्थ्यो हो। भनिदिनु पर्यो है। ओके, ठिक छ। हामी र हाम्रा सेफ फ्रेटर्निटी हिजो पनि एकै परिवार थियौँ, आज पनि उस्तै भाइचारा, एक आपसमा सहयोगी र सहृदय र यो सदैव रहिरहनेछ कालान्तरसम्म। आदरणीय सेफ, आदरणीय लेजेन्डरी सेफ पुष्प थापा मगर र जिएनसिएफका अध्यक्ष भान्से लक्ष्मण प्रसाद भण्डारी दुवै दिग्गज सेफ हाम्रा अभिभावकहरूलाई स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। उहाँ स्टेजमा हुनुहुन्छ। यो समय हामीसँग ग्लोबल नेप्टी सेफ फेडरेसनबाट सचिवज्यू पनि यहाँनिर हुनुहुन्छ। यो मौका पनि मिल्यो सचिवज्यूलाई यतापट्टिको कर्नरमा रहिदिनु हुन आग्रह गर्छु। तपाईँको चाहिँ यतापट्टिको कर्नरमा बसिदिनु आग्रह गर्छु। र हामीसँग सेफ एसोसिएसन अफ नेपालका फाउन्डर प्रेसिडेन्ट र वर्तमान प्रेसिडेन्ट दुवै हाम्रा दिग्गज सेफहरू आज हुनुहुन्छ। फाउन्डर प्रेसिडेन्ट लेजेन्ड पुष्प थापा मगर, त्यसै गरी वर्तमान प्रेसिडेन्ट खड्ग लामा सेफ दुवैजना हुनुहुन्छ। अब यसपछि के छ भन्दाखेरि म तपाईँहरूलाई भन्छु, हामीले 2वटा सम्मान पत्र यहाँहरूसँग यहाँहरूको सद्भावलाई बोल्न सक्ने त्यो एउटा सम्मान पत्र तयार गरेको छौँ। दुवै फ्रेटर्निटीका हाम्रा अभिभावकहरूले एक अर्काप्रति यो सम्मान व्यक्त गर्नुहुन्छ। सबैभन्दा पहिले म लक्ष्मण सेफलाई यो सम्मान जो सेफ एसोसिएसन अफ नेपाल क्यान प्रति र सम्पूर्ण फ्रेटर्निटी प्रति यो हाम्रो अभिभावकहरूप्रति हामीले जो सम्मान व्यक्त गर्न खोजेका छौँ यो वाचन गरेर सुनाइदिनु हुन अनुरोध गर्दछु। सेफ हजुर यति आइदिनु न। नमस्ते। आवाज आएन, भोक लागिसक्यो कि? नमस्ते। लाउड भोइस। एनीवे, थ्याङ्क यू आइएचएम र मेरा दिग्गज सेफहरू पुष्प थापाज्यू हयात र हाम्रो कुलनरीलाई एउटा और आफ्नो लेभलमा सर्भिस दिइरहनु भएका सेफ देव चक्रवर्ती सर, हाम्रो क्यान अध्यक्ष जो हामी सहपाठी सही काम गर्ने र एउटा मिलनसार मेरा मित्र पनि हुनुहुन्छ, खड्ग लामाज्यू, महेश शाहज्यू जो मिथिला हाम्रो राम र सीताको मिलनका खानाहरूलाई लिएर अहिले कतै कतै आफैमा खोइरहनु भएको छ, र प्रेमलाल घिसिङ जो म हमेसा भन्ने पनि गर्छु मेरो यङ सेफ मेरो कलिग पनि हुनुहुन्छ, साथमा हामी एउटै टिमभित्र वा सचिव भएर काम गरिरहनु भएको हुन्छ र मेरा प्रेरणाका स्रोत पनि हुन्। एउटा युगमा कसरी ऊर्जा जाग्छ र कसरी हिँड्नुपर्छ भन्ने चिज उहाँबाट सिक्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको हुन्छु। प्रेमलाल तामाङज्यू, साथै सम्पूर्ण विद्यार्थी र मेरा देशमा उपस्थित हुनुभएका अन्य सरहरू, यो हामी एक्चुअली जो सुरेश प्रसादज्यूको आइएचएम कलेजको जो प्रयास हामी गन्थन गर्दै रहन्छौँ, सायद हप्तामा 3-4 चोटि गन्थनहरू हुन्छन्। हाम्रो उद्देश्य
एउटै हुनु हो। हाम्रो खाना बनाउने हाम्रो पेसा हो र त्यो पेसामा रहिसकेपछि कुनै बाटाहरू अलग अलग हुन्छन् तर गन्तव्य एउटै हुन्छ।